बनेपाको पुल बजार क्षेत्रमा डुबान। चीनबाट खरिद गरेको 8 लाख डोज कोरोना खोप नेपाल आइपुग्यो। सरकारी जागिरले नक्कली कागजात पत्रको प्रयोग बढायो। विश्व बैंकले नेपाललाई थप 12 अर्ब ऋण दिने। रामचन्द्र पौडेल समूहका सभापति आकांक्षीहरूबीच छलफल हुँदै सीआईबी लघुवित्तले करिब 4 करोड आइपीओ जारी गर्ने। चीनबाट ल्याएको कोरोना खोप कसले पाउँछन् यसबारे प्रेस जानकारी। अमेरिकी सेनाले अफगानिस्तान छाड्दा अल कायदा फर्किने डर। एमाले कार्यदलको बैठक आज पनि। नेम्बाङ भन्छ आजको बैठकले निष्कर्ष दिन्छ। निर्मात्री तथा नायिका जेसी कुबरले गरिन् आत्महत्या। सरकारी गाडीभित्र अश्लील क्रियाकलाप गरेको अभियोगमा 3 जना पक्राउ परे। नायिका जेनी कुबर मृत फेला भेटियो सुसाइड नोट। अगस्त अन्त्यसम्म अफगानिस्तानबाट सबै सेना फिर्ता हुन्छन् भन्दै जो बाइडेनको भनाई। सहमतिको मस्यौदामा भाषा मिलाउँदै एमाले कार्यदल। केपी ओली र नेपाललाई भने मतलब छैन। नेपालको 12 वर्षदेखिको मागमा भारत सहमत। रेलवे सम्झौतामा भयो संशोधन। मनसुन आगामी हप्तासम्म सक्रिय रहन्छ। सजग बनाउ भन्दै मौसम विभागको भनाई। डेनमार्कका गोलरक्षकलाई लेजर देखाएको घटनापछि इङ्ग्ल्यान्डलाई कारबाही। माओवादी केन्द्रले छिटो निर्णय गर्नुपर्ने पूर्व माओवादी नेताहरूको माग। आन्तरिक हवाई उडानमा अब माग अनुसार उडान हुने माओवादी केन्द्रले भन्यो। हामीसँग सरकारी नराख्ने व्यक्तिले हाम्रो खारेजीको माग गर्नु हास्यास्पद। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गरेर पनि नबिर्सिनु होला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौं। दर्शकवृन्द, काभ्रेको बनेपा स्थित पुल बजार क्षेत्र हरेक वर्ष जस्तै शुक्रबार पनि डुबानमा परेको छ। हरेक वर्ष डुबानको समस्या समाधान नहुँदा स्थानीय समस्यामा पर्दै आएका छन्। शुक्रबार बिहान पनि राजमार्गमा साना गाडी नै डुब्ने पानी जम्मा भयो। साना चारपाङ्ग्रे गाडीहरू आधा डुबेको देखिएको थियो। पदयात्रीले त्यो भल हुँदै बाटो पार गर्न सकेनन्। मोटरसाइकल चढेर बाटो पार गर्न खोज्नेहरू भलमै लडे। वरपरका घर पसलहरू पनि जलमग्न भएका छन्। त्यो भल पार गर्न आँट नगर्नेहरू पानीको सतह कम नभइन्जेल कुरेर बसे। पुण्य माता खोलाको बाढीले हरेक वर्ष पुल बजार क्षेत्र डुबानमा पर्दछ। अतिक्रमणको कारण खोला साँगुरो छ अनि ठूलो पानी पर्न साथ ओभरफ्लो भएर सडक पुरै ढाक्छ। बनेपा बजारमै गाडी डुबाउने भल पार गर्दै गन्तव्यमा पुग्नुपर्ने बाध्यता हरेक वर्ष आइलाग्छ। तर यो समस्याको दीर्घकालीन समाधान भने हुन सकेको छैन। जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख एसपी भूपेन्द्र खत्रीले भने अनुसार यो सधैँको समस्या हो। सडक अलि माथिसम्म नउठाएसम्म यस्तो समस्या आइहाल्छ। गेग्रान काठपात अड्किएर पानीको बहाव अवरोध हुने गरेको उनको भनाइरहेको छ। तपाईहरुले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले 8 लाख डोज कोरोना खोप चीनबाट नेपाल ल्याएको छ। नेपाल एयरलाइन्सको बाइबेडी जहाज शुक्रबार बिहान ब्रिसेलको 8 लाख डोज कोरोना खोप ल्याएर नेपाल आएको हो। नेपाल सरकारले चीनको सिनोफार्म कम्पनीसँग 44 लाख मात्रा कोरोना खोप खरिदको सम्झौता गरेको थियो। सोही सम्झौता अनुसार ब्रिसेल खोपको पहिलो खेप शुक्रबार बिहान काठमाडौँ ल्याएको हो। स्वास्थ्य सेवा विभागको खोप शाखाका प्रमुख डाक्टर झलक शर्मा गौतमले आज 8 लाख डोज कोरोना खोप ल्याएको र बाँकी थप उडान मार्फत ल्याइने बताइएको छ। पहिलो खेप कोरोना खोप ल्याउनका लागि वाइबेडी जहाज बिहीबार साँझ चीनको राजधानी बेजिङ गएको थियो। साउन 8 गतेसम्म 3वटा उडान मार्फत कोरोना खोप ल्याउने तयारी गरिएको छ। त्यसैगरी चीनबाट खरिद गरेर ल्याएको कोरोना विरुद्धको भेरिसेल खोप 60 देखि 64 वर्ष उमेर समूहकालाई पहिलो प्राथमिकता दिएर लगाइने स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यसपछि 55 देखि 60 वर्ष उमेर समूहकालाई लगाउने योजना मन्त्रालयको रहेको छ। चीनको सिनोफार्म कम्पनीबाट सरकारले हालै 40 लाख डोज खरिदको सम्झौता समेत गरेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, विश्व बैंकले नेपाललाई 10 करोड अमेरिकी डलर अर्थात् करिब 12 अर्ब रुपैयाँ ऋण सहायता दिने भएको छ। विश्व बैंकको कार्यकारी निर्देशक बोर्डको शुक्रबार बसेको बैठकले सरकारको कुल स्कुल क्षेत्र विकास कार्यक्रम कार्यान्वयन र स्वास्थ्य क्षेत्रको सार्वजनिक स्रोत व्यवस्थापन प्रणालीमा दक्षता बढाउन प्रयोजनका लागि 5 करोड ऋण सहायता दिने प्रस्ताव अनुमोदन गरेको छ। नेपाल स्थित विश्व बैंकको कार्यालय अनुसार यो सहायताले बालबालिकालाई विद्यालय फर्काउन, गुणस्तरीय र उत्तरदायी स्वास्थ्य सेवा प्रदान गर्न सरकारको क्षमता बढाउन भूमिका खेल्नेछ भन्दै बताइएको छ। नेपाल, श्रीलङ्का र मालदिप्समा विश्व बैंकका निर्देशक फसे सदस्य जोर्बेसले नेपालको विद्यालय क्षेत्रको सुदृढीकरण सहायतामा महत्त्वपूर्ण हुने समेत बताएका छन्। विशेष गरी विश्व बैंकले नेपाललाई थप 12 अर्ब ऋण दिने भएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल भारत रेल सेवा सम्बन्धी सम्झौतामा नेपालले 12 वर्ष अघिदेखि राख्दै आएको माग पूरा भएको छ। दुई देशबीच विद्यमान रेल सेवा सम्झौतामा संशोधनको लागि नेपाल भारत एलओए लेटर अफ एक्सचेन्ज सम्पन्न भएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता नारायण रेग्मीका अनुसार भर्खरै भर्चुअल माध्यमबाट एक्सचेन्ज सम्पन्न भएको हो भन्दै बताइएको छ। सन् 2004 मा नेपाल भारतको रेल सेवा सम्झौता संशोधनको लागि नेपालले सन् 2009 देखि माग राख्दै आएको छ। आज त्यसमा भारत सहमत भएको छ भन्दै बताइएको छ। विशेषतया नेपाल भारत रेल सेवा सम्झौतामा भारतीय कन्टेनर निगम लिमिटेडका रेलले मात्रै ढुवानी सेवा पाउने उल्लेख गरिएको छ। विशेष गरी नेपालको 12 वर्षदेखिको मागमा भारत सहमत भएको छ भने रेलवे सेवा सम्झौतामा संशोधन भएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, देशभर फैलिरहेको मनसुन आगामी हप्तासम्म सक्रिय रहने सम्भावना रहेकाले सजग रहन जल तथा मौसम विज्ञान विभागले सबैलाई आग्रह गरेको छ। आज विशेष मनसुन बुलेटिन 4 जारी गर्दै विभागले भनेको छ आगामी हप्तासम्म नै मनसुन सक्रिय भई देशका धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा
वर्षा तथा सबै प्रदेशका केही स्थानमा भारी वर्षा र धेरै भारी वर्षाको सम्भावना समेत रहेको बताइएको छ। सचेत गराउँदै अगाडि भनिएको छ, देशका पहाडी भूभागमा पहिरो तथा गेग्रान भावको ठूला तथा साना नदी नाला र खोलाहरूमा पानीको सतह बढ्न सक्ने तथा यातायात क्षेत्र प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन हुन सबैमा अनुरोध छ भन्दै मौसम विभागले भनेको छ। आउनु छ अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले आन्तरिक गन्तव्यका लागि उडान संख्याको सीमा हटाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार अब आन्तरिक उडानमा वायुसेवा कम्पनीहरूले आफूलाई आवश्यक संख्यामा उडान गर्न माग गर्न सक्ने भएका छन्। देशभर बाढी र पहिरोका कारण सडक यातायात अवरुद्ध भएको समयमा वायुसेवा कम्पनीले उडान संख्या थप्नुपर्ने माग गरेका थिए। सोही अनुसारको सरकारले अब यसअघिको 50% भनी तोकेको सीमा हटाएको छ। प्राधिकरणले बिहीबार सबै वायुसेवा कम्पनीहरूलाई यसबारेमा जानकारी गराएको हो। अब दैनिक यति संख्या नै उडान गर्ने भनी संख्या तोकिएन, चाहिने जति संख्यामा थप गर्न सक्ने अधिकार वायुसेवा कम्पनीलाई दिउँ भन्दै प्राधिकरणका महानिर्देशक राजन पोखरेलले भनेका छन्। उनका अनुसार उडान अनुमति माग्दा तोकिएका स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड पालना गर्नुपर्नेछ। अर्कोतर्फ हरेक जिल्लाका स्थानीय प्रशासनबाट तोकेका शर्त र मापदण्ड समेत हवाई सेवा कम्पनी र यात्रुले पालना गर्नुपर्नेछ भन्दै बताइएको छ। विशेष गरी आन्तरिक हवाई गन्तव्यमा अब माग अनुसार उडान हुने भएका छन्। आउनु छ अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रले आफ्नो दल दर्ता खारेजी माग गर्दै निर्वाचन आयोगमा निवेदन दर्ता भएको खबरप्रति ध्यानाकर्षण भएको छ। नेकपा एमालेमा प्रवेश गरेका रामबहादुर थापा बादल सहितका नेताले माओवादी केन्द्र खारेज गर्न माग गर्दै आयोगमा निवेदन दिएका छन्। सोही सम्बन्धमा शुक्रबार माओवादी केन्द्रको बैठक केन्द्रीय कार्यालयले विज्ञप्ति जारी गरी आफ्नो दलसँग सरकारी नभएका व्यक्तिले आफ्नो खारेजी माग गर्नु हास्यास्पद भएको टिप्पणी समेत गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको दल दर्ता खारेजीको सम्बन्धमा भनी सरोज बुढाथोकी कमललाई नगरपालिका 10 सिन्धुली, हाल कागेश्वरी मनहरा नगरपालिका 7 काठमाडौँको नामबाट प्रमुख निर्वाचन आयुक्तलाई सम्बोधन गरी निर्वाचन आयोगमा दर्ता गराएको भन्ने कुरा सार्वजनिक सञ्चार माध्यमबाट यस पार्टीमा जानकारी हुन आएकोमा हाम्रो ध्यानाकर्षण उत्कृष्ट भएको छ भन्दै विज्ञप्तिमा भनिएको छ। हाम्रो पार्टीसँग कुनै पनि सरोकार नराख्ने व्यक्ति, निवेदन रहेको र दल दर्ता र दल खारेजी सम्बन्धी सामान्य कानुनी प्रक्रिया समेत जानकारी नभएको व्यक्तिले यस्तो हरकत गर्नु हास्यास्पद देखिन्छ भन्दै बताइएको छ। साथै यस्ता अनाधिकृत निवेदन दर्ता गर्ने काम आइन्दा नगर्ने भन्दै उसले निर्वाचन आयोगलाई सचेत समेत गराएको छ। विशेष गरी हामीसँग सरकारी नराख्ने व्यक्तिले हाम्रो खारेजीको माग गर्नु हास्यास्पद भन्दै माओवादी केन्द्रले भनेको छ। आउनु छ अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, अमेरिकी राष्ट्रपति जो बाइडेनले अफगानिस्तानबाट आगामी 31 अगस्तसम्म अमेरिकी सैनिक फिर्ता भइसक्ने बताएका छन्। अफगानी नागरिकको जीवन रक्षाका लागि समेत अमेरिकी अभियान समाप्त गर्न लागेको भन्दै उनको भनाइरहेको छ। तालिबान विद्रोही समूहले अफगानिस्तानका अधिकांश क्षेत्रमा नियन्त्रण जमाइरहेको समयमा अमेरिकी राष्ट्रपतिको यो अभिव्यक्ति आएको हो। सन् 2021 11 सेप्टेम्बरमा भएको आतंककारी आक्रमणपछि अमेरिकी सेनाले लगभग 20 वर्ष अफगानिस्तानमा लडाईँ गरेको छ। यसै वर्षको सुरुवातमा राष्ट्रपति बाइडेनले 2021 को सेप्टेम्बर 11 सम्म सबै अमेरिकी सैनिक फिर्ता गर्ने प्रतिबद्धता समेत जनाएका थिए। यसअघि तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पले 2021 को मे महिनासम्म अमेरिकी सैनिक फिर्ता हुने प्रतिबद्धता तालिबानसँग गरेका थिए। अमेरिकी सेनाले अफगानिस्तान छाड्दा अल-कायदा फर्किने डर बढेको छ। आउनु छ अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, आन्तरिक विवाद मिलाउने प्रयासमा नेकपा एमालेको कार्यदलको बैठक आज पनि बस्दैछ। आजको बैठक बिहान 11:30 बजे सिंहदरबारमा बसेको थियो। आजको बैठकले सहमति सहित निष्कर्ष दिने वार्ता समितिका सदस्य सुभाष नेम्बाङले बताएका छन्। नेकपा एमाले भित्रको विवाद मिलाउन कार्यदलका सदस्यहरू विगत केही दिन नेता सक्रिय भए पनि वार्तामा कुनै प्रगति भएको देखिएको छैन। पार्टी अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव नेपालबीच भेटवार्ता भएको भोलिपल्ट बिहीबार बिहान बसेको बैठकपछि कार्यदलका सदस्यहरूले साँझसम्म सहमति हुने दावी गरेका थिए। बिहीबारको बैठकपछि कार्यदलका अर्का सदस्य घनश्याम भुसालले पनि बैठकमा खास प्रगति नभएको बताएका थिए। हाल करिब 10 दिनअघि जुन अवस्थामा थियौं अहिले त्यही अवस्थामा छौं, खास प्रगति गरेका छैनौं। बिहीबार दोस्रो पटकको बैठकपछि भुसालले पत्रकारसँग भनेका थिए। एमाले आन्तरिक विवाद मिलाउन ओली पक्ष र माधव नेपाल पक्षका 5-5 जना सदस्यहरू रहेको कार्यदल गठन गरिएको छ। विशेष गरी एमाले कार्यदलको बैठक आज पनि बसेको छ भने नेम्बाङले भनेका छन् आजको बैठकले निष्कर्ष दिन्छ। आउनु छ अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सीवाईसी नेपाल लघुवित्त वित्तीय संस्थाले करिब 4 करोड रुपियाँ बराबरको आइपीओ जारी गर्ने भएको छ। यस वर्ष संस्थाले सर्वसाधारणका लागि 3,95,335.9704 किता आइपीओ जारी गर्ने भएको छ। आइपीओ जारी गर्नका लागि ग्लोबल आईएमई क्यापिटललाई आइपीओ निष्कासन तथा बिक्री प्रबन्धकमा नियुक्त गरेको छ। सो सम्बन्धमा लघुवित्त वित्तीय संस्था र क्यापिटल बीच शेयर निष्कासन गरी सम्झौता सम्पन्न भएको छ। सम्झौता पत्रमा लघुवित्त वित्तीय संस्थाको तर्फबाट प्रबन्ध सञ्चालक डोलिन्द्र प्रकाश शर्मा र क्यापिटलको तर्फबाट नायब प्रमुख कार्यकारी अधिकृत पारा विष्टले हस्ताक्षर गरेका छन्। बागलुङको बागलुङ बजारमा केन्द्रीय कार्यालय रहेको नेपाल राष्ट्र बैंकबाट इजाजत पत्र प्राप्त वर्गको राष्ट्रिय स्तरको यस लघुवित्त वित्तीय संस्थाले हालै मात्रै म्याग्दी जिल्लाको बेनीमा केन्द्रीय कार्यालय राखी गण्डकी प्रदेशमा मात्र लघुवित्त कारोबार गरिरहेको शालिग्राम लघुवित्त वित्तीय संस्थालाई नेपाल राष्ट्र बैंकको स्वीकृति लिई एक्विजिसन प्राप्ति गरेको छ। आउनु छ अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसको असन्न महाधिवेशनमा संस्थापन इतर समूहका सभापतिमा आकांक्षी बीच सहमतिमा नेतृत्व चयन गर्ने बारे छलफल हुँदैछ। शुक्रबार अपराह्न 4 बजे वरिष्ठ नेता रामचन्द्र पौडेल समूहका सभापति आकांक्षीहरूबीच छलफल हुन लागेको हो। महाधिवेशनमा आफ्नो समूहबाट सभापतिमा मात्र एउटै उम्मेदवार तय गर्ने प्रयास रूप आजको छलफल बोलाएको पौडेल समूहका एक नेताले
बताएका छन्। पौडेल समूहका नेता अर्जुन सिंह केसीको फलमा सभापतिका सबै आकांक्षीलाई एकै ठाउँमा राखेर छलफल गर्न लागि खो भन्दै बताएको छ। पौडेल समूहबाट आधा दर्जन नेतृत्वका आकांक्षी रहेका छन्। वरिष्ठ नेता पौडेल, महामन्त्री डाक्टर शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाश मान सिंह, केन्द्रीय सदस्य डाक्टर शेखर कोइराला र कल्याण गुरुङले सभापतिमा दावी गरेका छन्। त्यस्तै पूर्व महामन्त्री केसी र डाक्टर रामशरण महतले सभापतिमा आकांक्षा राखेका छन्। विशेष गरी रामचन्द्र पौडेल समूहका सभापतिमा आकांक्षीहरू बीच छलफल भएको छ। आउनु सबरको समाचार तर्फ लागौं। दर्शकबन्धु, हाम्रो विश्वविद्यालयका शैक्षिक प्रमाणपत्र विभिन्न देशमा फर्जी भेटिनेले राम्रो प्रभाव पार्ने कुरै भएन। विदेशमा पढेको भनेर ल्याएका नक्कली कागजात पत्र नेपालमा प्रयोग हुनु गम्भीर विषय हो। त्योभन्दा पनि विडम्बना, विदेशबाट ल्याएका यस्ता फर्जी प्रमाणपत्र नेपालको जिम्मेवार निकायले पनि प्रमाणीकरण गरिदिएका छन्। विदेशबाट ल्याएका प्रमाणपत्र विश्वविद्यालय अन्तर्गतको पाठ्यक्रम विकास केन्द्रले प्रमाणीकरण गर्नु हो। चिकित्सकहरूको हकमा लाइसेन्स लिँदा मेडिकल काउन्सिलबाट जाँच हुनुपर्ने हो। तर प्रमाणीकरणमा हाम्रा निकाय गम्भीर छैनन्। कसैले नपाएको ओहदा पाए भनेर दावी गर्छ भनेर त्यसै फौजदारी अपराध हो, कृत्य र जालसाही हो। यसलाई गम्भीरतापूर्वक लिनुपर्छ। नक्कली प्रमाणपत्र छ्यापछाप्ती पाइनुले अन्तर्राष्ट्रिय प्रतिष्ठामा नराम्रो असर पर्छ। यदि अहिलेको अवस्थामा काम रहिरहे नेपालबाट पढेर गएका मान्छेलाई विदेशी मुलुकले स्वीकार गर्ने कि नगर्ने भन्ने बहस हुन सक्छ। नेपाली प्रमाणपत्रले मान्यता नपाउने अवस्था सिर्जना पनि हुन सक्छ। अपराध 2-4 जनाले गरेका हुन्छन्, तर यसको मूल्य पुरै मुलुकले चुकाउनु पर्ने हुन्छ। विशेष गरी सरकारी चाकरीले नक्कली कागजातको प्रयोग बढाएको छ। आउनु सबरको समाचार तर्फ लागौं। दर्शकबन्धु, नेकपा एमाले प्रवेश गरेका पूर्व माओवादी नेताहरूले माओवादी केन्द्रको दल दर्ता खारेज गर्न दिएको निवेदनबारे छिटो निर्णय दिन निर्वाचन आयोगलाई आग्रह गरेका छन्। एमाले स्थायी कमिटी सदस्य टोपबहादुर रायमाझी, मणि थापा, नेता प्रभु शाह लगायतका नेताहरू भवन पुगेर प्रमुख आयुक्त दिनेश थपलिया लगायतलाई भेटेका हुन्। उनीहरूले माओवादी केन्द्रको दल दर्ता खारेजीका लागि आफूहरूले बुधबार दिएको निवेदनमा के भइरहेको छ भन्ने चासो राखेका छन्। एमाले प्रवेश गरेका पूर्व माओवादी नेताहरूले माओवादी केन्द्रले 2059 देखि पार्टीको महाधिवेशन नगरेको, पार्टीकताका नाममा आयोगलाई झुक्काएको लगायतका दावी गर्दै दल दर्ता खारेज गर्नुपर्ने भन्दै निवेदन दिएका थिए। उहाँहरूको कानुनी व्यवस्था यो छ भन्नुभएको छ र सबै दलहरूले अवस्था त्यस्तै रहेको समेत बताउनु भएको छ। नेता शाहले भनेका छन्, अरूको कुरा होइन, हामीले माओवादी केन्द्रको विषयमा प्रश्न उठाएका हौं, यसबारे छिटो निर्णय होस् भनेका छौं भन्दै उनले बताएका छन्। विशेष गरी माओवादी केन्द्रबारे छिटो निर्णय गर्न पूर्व माओवादी नेताहरूले माग गरेका छन्। आउनु सबरको समाचार तर्फ लागौं। दर्शकबन्धु, द युनियन अफ युरोपियन फुटबल एसोसिएशन्स युएफए ले इङ्ल्यान्डलाई कारबाही गरेको छ। युरो कप 2020 को सेमिफाइनलका दौरान बुधबार बेलम्बीमा भएको इङ्ल्यान्डसँगको खेलमा डेनमार्कका गोलरक्षक कास्पर इस्माइलको अनुहारमा लेजर लाइट देखिएको थियो। टेलिभिजनको दृश्यबाट लिएको तस्बिरमा उनको अनुहारमा हरियो बत्ती बलेको प्रकाश देख्न सकिन्छ। इङ्ल्यान्ड फरवार्ड ह्यारी केनले थप भएको समयमा पेनाल्टी लिइरहँदा यो घटना भएको हो। यसका बावजुद इस्माइलले पेनाल्टी बचाएका थिए, तर रिबाउन्ड भएको बलमा केनले फेरि गोल गर्न सफल भएका थिए। सो गोलसँगै इङ्ल्यान्डले 2-1 गोलको अन्तरको जितसँगै आइतबार इटलीसँग भेट पक्का गरेको थियो। विशेष गरी डेनमार्कका गोलरक्षकलाई लेजर देखाएको घटनापछि इङ्ल्यान्डलाई कारबाही गरिएको छ। आउनु सबरको समाचार तर्फ लागौं। दर्शकबन्धु, भरतपुरको घ्याम्पे डाँडा जंगलमा गाडी रोकेर अश्लील क्रियाकलाप गरेको अभियोगमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको गाडीभित्र यौनजन्य गतिविधि गरेको आरोपमा 3 जना पक्राउ परेका हुन्। पक्राउ पर्नेमा सहरी चालक सिन्धुपाल्चोकका 41 वर्षीय जेठ बहादुर खत्री, गाडीमा सवार शम्भु कार्की र अर्को 21 वर्षीय महिला रहेकी छिन्। कार्की र महिला गाडीभित्र अश्लील गतिविधि गरिरहेका थिए। जिल्ला प्रहरी कार्यालय भक्तपुरका अनुसार जंगलमा प्रदेश नम्बर 301002 छ 55 नम्बरको गाडी रोकेर उनीहरू अश्लील गतिविधि गरिरहेका बेलामा बुधबार राति 11 बजे फेला परेका थिए। भक्तपुरका डीएसपी दीपक गिरीका अनुसार उनीहरू विरुद्ध सार्वजनिक स्थानमा यौन क्रियाकलाप गर्न नहुने कसुरमा म्याद थप गरेर अनुसन्धान भइरहेको समेत बताइएको छ। विशेष गरी सरकारी गाडीभित्र अश्लील क्रियाकलाप गरेको अभियोगमा 3 जना पक्राउ परेका छन्। आउनु सबरको समाचार तर्फ लागौं। दर्शकबन्धु, नेपाली सिनेमाकी नायिका जेनी कुबर मृत फेला परेकी छिन्। काठमाडौँको थापागाउँ स्थित अपार्टमेन्टमा उनको शव फेला परेको हो। महानगरीय प्रहरी वृत्त बानेश्वरले दिएको जानकारी अनुसार उनीसँगै उनको सुसाइड नोट पनि भेटिएको छ। उक्त कागजमा आफूले डिप्रेसनको शिकार भएको र आत्महत्या गरेको उनले लेखेकी छन् भने नायिका कुवरले मैदान, जीवनदाता, कानुन, अभिमन्यु लगायतका फिल्ममा अभिनय समेत गरिसकेकी छिन्। विशेष गरी नायिका जेनी कुवर मृत फेला परेकी छिन् भने सुसाइड नोट समेत भेटिएको छ। आउनु सबरको समाचार तर्फ लागौं। दर्शकबन्धु, सहमतिको खाका कोर्न 5वटा बुँदा बनाएर छलफल थालेको एमआरए कार्यदल मस्यौदाको भाषा कस्तो बनाउने भन्ने विषयमा पुगेर अल्मलिएको छ। दुवै पक्षले सम्मान महसुस गर्ने गरी कसरी सहमति गर्ने र सहमतिको मस्यौदा कस्ता विषय समेट्ने भनेर छलफल गर्न कार्यदलको बैठक अर्थ मन्त्रालय सिंहदरबारमा सुरु भएको छ। बैठकमा कार्यदल सदस्यहरूले केही दिन अघि अनौपचारिक छलफल गरेर तयार पारेको सहमतिको मस्यौदामाथि छलफल हुनेछ भन्दै बताइएको छ। एमाले एकताको तयार मस्यौदालाई बिहीबार उपाध्यक्ष भीम राउल र उपमहासचिव विष्णु पौडेलले बसेर पुनर्लेखन गरेका थिए। उनीहरूले मिलाएको भाषाका छलफल गर्ने बिहीबार साँझ नै बैठक बस्ने भनिए पनि अर्थमन्त्री समेत रहेका उपमहासचिव विष्णु पौडेल मन्त्री परिषद बैठकमा व्यस्त भएकाले कार्यदलको बैठक अनौपचारिक बसेर सकिएको थियो। स्थायी कमिटी सदस्य सुभाष नेम्बाङले हिजो रोकिएकै अवस्थाबाट छलफल सुरु हुनेछ र सहमतिका लागि
अधिकतम प्रयास जारी राखिने समेत बताएका छन्। जेठ 2 अघि फर्किने केन्द्रीय कमिटीमा नेपाल पक्षका सदस्यहरू थप्ने तल्लो कमिटीसम्म शक्ति सन्तुलन मिलाउने लगायत विषयमा एमाले कार्यदलमा सहमति जुटिसकेको भए पनि प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमा अदालतले दिने फैसलालाई कुन रूपमा ग्रहण गर्ने 2077 फागुन 23 यता सबै निर्णय खारेज गर्ने भन्ने विषयमा सहमति जुट्न सकेको छैन। केपी ओली पक्षले अदालतको फैसला आउनु अघि नै कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेका एमाले संसदहरूको हस्ताक्षर फिर्ता हुनुपर्ने विषयलाई प्रतिष्ठाको विषय मानेको छ भन्दै नेपाल पक्ष 2077 फागुन 23 पछाडिका निर्णय खारेज गर्ने हुनुपर्ने अडानमा रहेको छ। विशेष गरी सहमतिको मस्यौदामा भाषा मिलाउँदै एमाले कार्यदल केपी ओली र माधव नेपाललाई भन्ने मतलब छैन। दर्शकवृन्दसँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।